नमस्ते डियर प्राजुल म्याग्नेट म आज तपाईं समक्ष तीनवटा प्रसंग भन्दै छु र जुन प्रसंगले तपाईंको जीवनमा नयाँ ऊर्जा दिन सक्छ त्यो मेरो विश्वास हो। पहिलो प्रसंग परेको छ सेटल स्पेशल ओलम्पिक्सको। सन् 2001 सालमा सेटल भन्ने शहरमा ओलम्पिक खेल भइरहेको थियो अपाङ्गहरूको। त्यो खेलमा 10 जना खेलाडीहरू दौडिरहेका थिए। दौड्दै गर्दा एकजना खेलाडी त्यहाँ लड्यो। लडिसकेपछि अर्को खेलाडीले देख्यो जुन खेलाडी उसको प्रतिस्पर्धी थियो, लड्नु उसका लागि फाइदाजनक हुनसक्छ, तर अर्को खेलाडीले जब एउटा खेलाडी लडेको देख्यो, दौड्न छोडेर त्यो साथीलाई उसले उचाल्यो र त्यो अरू खेलाडीले पनि देखे र सबैले दौड्न छोडेर लडेको साथीलाई उचाले र सँगसँगै गन्तव्य बिन्दुसम्म पुगे र त्यो घटनाले एउटा इतिहास रच्यो। त्यहाँ एकजना खेलाडी मात्र प्रथम भएका छैनन्, सबै 10 जना खेलाडी नै एकै पटक त्यो बिन्दुमा पुगे, अर्थात् सबैले जिते। हाम्रो समाजमा एउटा मनोविज्ञान के छ भने, मैले यदि कुनै पनि युद्ध जित्नु छ भने अरूले हार्नुपर्छ। तर यो प्रसङ्गबाट हामीले के कुरा बुझ्न सकिन्छ भने, मैले जित्नका लागि मेरा आसपासमा रहेका व्यक्तिहरूले हार्नुपर्छ भन्ने छैन। अरूले जितेर पनि मैले जित्न सक्ने अवस्था रहन्छ। यदि सबैले जित्न सक्ने वातावरण सृजना गर्न सकियो भने त्यो नै सफल मानवको सूचक हो भन्ने कुरा यो प्रसङ्गले दिन्छ। दोस्रो प्रसङ्ग परेको छ एकजना क्रूर राजा ओजाई डिमसको। यति क्रूर थिए कि उनको अगाडि कोही पनि आएर भेट्न चाहँदैनथे। त्यो राजाले थाहा पायो कि आफ्नो देशमा एकजना अत्यन्तै सफल चित्रकार छन्। बोलाए। बोलाइसकेपछि राजाले भने, मेरो तस्विर कोरिदेऊ, मेरो चित्र बनाऊ। 15 दिनको समय माग्यो चित्रकारले र राजा जस्तो छन् त्यस्तै चित्र बनायो र राजालाई हस्तान्तरण गर्यो। जब ती राजाले आफ्नो कुरूप चित्र देख्छन्, त्यसपछि चित्रकारसँग रिसाउँछन् र सैनिकहरूलाई बोलाएर उनलाई आजन्म कैद राखिन्छ। त्यसपछि उनले आफ्नो देशको अर्को एकजना चित्रकारलाई बोलाउँछन् र आफ्नो चित्र कोरो लगाउँछन् जसरी पहिला कोरो लगाएका थिए। दोस्रो चित्रकारले पहिलो घटना सबै सुनिसकेका थिए। त्यसपछि उनले, ठिक छ महाराज, मलाई 15 दिन समय दिनुहोस् भनेर माग्छन् र 15 दिनमा उनले राजाको तस्विर बनाउँदैनन्, चित्र बनाउँदैनन्। उनले अत्यन्तै सुन्दर, अत्यन्तै आकर्षक एउटा राजाको चित्र बनाउँछन् र 15 दिन पछाडि हस्तान्तरण गर्छन्। महाराज, यो हो तपाईँको तस्विर। जब त्यो राजाले आफ्नो सुन्दर तस्विर देख्छन्, खुसी हुन्छन् र प्रशस्त इनाम ती चित्रकारलाई दिन्छन्। यो प्रसङ्गले के इङ्गित गर्छ भने, हाम्रो समाजमा पनि ओजाई डिमस जस्ता व्यक्तिहरू छन् जसले आफ्नो वास्तविक रूप हेर्न चाहँदैनन्, जसले आफ्नो प्रशंसा मात्र होस्, कसैले मेरो आलोचना नगरोस् भन्ने चाहन्छन्। ओशोको मैले प्रवचन सुन्दै थिएँ, उनले बेलायतको एउटा घटनाको विषयमा चर्चा गरिरहेका थिए। एउटा फोटोग्राफी पसलमा 3 प्रकारको फोटो खिचिँदो रहेछ। पहिलो प्रकारको फोटो मा लेखिएको थियो, त्यो प्रकारको खिच्ने ठाउँमा, फोटो खिच्ने ठाउँमा लेखिएको थियो, तपाईँ जस्तो हुनुहुन्छ
त्यस्तै फोटो प्राप्त गर्न 5 पाउन्ड। दोस्रो ठाउँमा लेखिएको थियो कि तपाईँ जस्तो देखिनुहुन्छ त्यस्तै फोटो खिच्नका लागि 10 पाउन्ड। र तेस्रो ठाउँमा के लेखेको थियो भने तपाईँ जस्तो देखिन चाहनुहुन्छ त्यस्तो फोटो खिच्नका लागि 15 पाउन्ड। त्यो तेस्रो ठाउँमा मानिसहरूको भिड लागिरहेको थियो। पहिलो ठाउँमा कुनै पनि व्यक्तिहरू थिएनन्। त्यसपछि एकजना सज्जनले आश्चर्यचकित भएर प्रश्न गर्छन्, गुरु मानिसहरू किन महँगो फोटो खिच्न आतुर छन्? 5 पाउन्डमा 10 पाउन्डमा पनि फोटो खिच्न सकिन्छ, तर मान्छेहरू किन लाइनमा लागिरहेका छन् 15 पाउन्ड तिर्नका लागि? भनेर भन्दै गर्दा गुरुले भन्छन्, यो संसारमा मान्छेहरू जस्तो छन् त्यस्तो देखिन चाहँदैनन्, त्यस्तो देखिँदैन। जस्तो देखिन्छन् त्यस्तो व्यक्ति हुँदैन र त्यस्तो देखिन पनि चाहँदैन। र व्यक्ति जस्तो देखिन चाहन्छ त्यस्तो न ऊ हुन्छ न त देखिन्छ। यो प्रसङ्गले वास्तविक मानवको चरित्र झल्काएको छ। अब हाम्रो समय आएको छ, म जस्तो छु त्यस्तै देखिनुपर्छ, जस्तो छु त्यस्तै म हुनुपर्छ। म देखिनु र म हुनुको बिचमा अन्तर भयो भने त्यसले विगत त राम्रै होला, वर्तमान पनि राम्रै होला, तर भविष्यमा उसले ठुलो दुःख भोग्नुपर्छ। तसर्थ यो प्रसङ्गले के भन्छ भने तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देखिनुपर्छ र त्यस्तै देखिन चाहनुपर्छ। विकासोन्मुख राष्ट्रबाट एकजना व्यक्ति अमेरिका जान्छन्। अमेरिकामा एमआइटी युनिभर्सिटीमा चौकीदारको विज्ञापन खुलेको हुन्छ। ती व्यक्ति जागिरका लागि त्यहाँ पुग्छन्। पुग्दै गर्दा त्यहाँको प्रोफेसरले उनलाई सोध्छ, तिम्रो योग्यता कति हो, वाट्स योर क्वालिफिकेसन? उसले भन्छ, सर म केवल 8 कक्षा मात्र पढेको हुँ। त्यसपछि प्रोफेसरले भन्छन्, एमआइटी युनिभर्सिटी इज भेरी भेरी पपुलर, एकदमै प्रख्यात युनिभर्सिटी हो, यहाँ काम गर्ने हरेक व्यक्तिहरू ग्रेजुएट्स हुनुपर्छ, इभन चौकीदार पनि ग्रेजुएट्स हुनुपर्छ। त्यहाँबाट निस्किए, उनलाई त्यो जब गर्नु र त्यो पाउनु अत्यावश्यक थियो, अर्कैको देशमा तिनी थिए। बाहिर आइसकेपछि एउटा पसलमा गएर केही कुरा किनेर खान्छन् र त्यति बेला नै सोच्छन्, यो युनिभर्सिटीको सम्मुखमा भएको यो पसल यसरी चल्छ भने मैले पनि एउटा बाटोमा सडकमा 2-4 आइटम्सहरू राखेर एउटा पसल थाप्छु। त्यो ठाउँमा अत्यन्तै भिडभाड लाग्दो रहेछ, पसलमा गएर 15-20 आइटम सामान किने र त्यहीँ बसे। एकदमै छोटो समयमा त्यो सामान बिक्री भयो। दिनचर्या बित्दै थियो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि त्यो पसल चल्दै गयो। चल्दै गइसकेपछि उनले अब सडकमा होइन, उनले एउटा पसल त्यस सम्मुखमा लिन्छन्। त्यस पछाडि त्यो पसललाई पनि उनले अत्यन्तै ठुलो ठुलो बनाउँदै जान्छन् र नपढेका मान्छे त्यहाँ जति कमाउँछन्, कमाइसकेपछि उनले त्यो कमाएको पैसा घरमा लगेर जम्मा गर्छन् एक ठाउँमा लगेर। त्यसपछि उनलाई लाग्यो, मैले पैसा कमाएँ, अब मैले घर किन्नुपर्छ। अमेरिका, लन्डन, विकसित राष्ट्रहरूमा के हुन्छ भने तपाईँले मर्गेज पास गर्नुपर्ने हुन्छ, ब्याङ्कबाट तपाईँले मर्गेज पास गराउनुपर्छ। र त्यो पास गराउनका लागि उनीसँग ब्याङ्कको अकाउन्ट पनि थिएन। अकाउन्ट खोल्न जान्छन् र सोध्छन्, तपाईँको क्वालिफिकेसन कति हो ब्याङ्कमा? कक्षा 8 हो। तपाईँसँग कति छ पैसा? पैसा लिएर आउँछन्। पैसाका बिटाहरू जब उनले दिन्छन्, त्यहाँ रहेछ
$500,000. So surprised. Bank कर्मचारी पनि दम परे. यति कक्षा 8 सम्म पढेको व्यक्तिले यति धेरै पैसा कमाइरहेको छ. त्यसपछि ब्याङ्कको म्यानेजर बोलाएर के भन्छ भने, सर तपाईले कक्षा 8 मा पढे भन्नुभयो तपाईले, र यति कम क्वालिफिकेसन हुँदाखेरि तपाईले हाफ मिलियन कमाउनु भयो भने, ए तपाईले धेरै पढेको भए तपाई कति कमाउनु हुन्थ्यो होला. उत्तरमा ती व्यक्तिले भन्छन्, यदि मैले धेरै पढेको भए ऊ त्यो साइडमा छ नि एमआइटी युनिभर्सिटी, त्यहाँको म गेटकिपर भएर बस्थेँ होला. हो, यसले के भन्छ भने, कहिलेकाहीँ हाम्रो जीवनमा हामीले सोचेको भन्दा फरक परिस्थिति आउँछ, दुर्घटना हुन सक्छ. मेरो चाहना थियो जब पाऊँ तर नहुन सक्छ, तर त्यो घटनाले कतै न कतै राम्रो सन्देश बोकेको पनि हुनसक्छ. मैले नेपालका चर्चित प्रेरक वक्ता नरबहादुर कार्कीको स्पिच सुन्दै थिएँ. उहाँले जब जाजरकोटबाट तल झर्नुभयो, सहरमा झर्नुभयो, उहाँलाई पढ्नुभयो, पढेर सकिसकेपछि अब म फेरि गाउँमा गएर शिक्षक बन्छु भनेर उहाँले ठान्नुभयो. अप्लाई गर्नुभयो तर त्यहाँ उहाँको नाम निस्किएन. ननिस्किँदै गर्दा उहाँ अत्यन्तै उदास हुनुभयो र संसारै ढलेको जस्तो उहाँले महसुस गर्नुभयो. अत्यन्तै चिन्तित हुनुभयो, रुनुभयो, कराउनु भयो. त्यति बेला जब पाउनु उहाँका लागि अत्यन्तै आवश्यक थियो. त्यहाँमाथि पनि पढे लेखेको मान्छे गाउँमा जागिर नपाउँदाखेरि समाजमा पनि एउटा इज्जतको कुरा पनि हुनसक्छ. तर आज तिनै नरबहादुर कार्कीले एक दिनको सेमिनार प्रदान गर्नुभएको मा उहाँले लाखौँ रुपियाँ लिनुहुन्छ. त्यस्तै मैले धेरै सफल व्यक्तिहरूको प्रसङ्गहरू सुन्दैछु. इन्डियामा पनि एकजना चर्चित मोटिभेसनल स्पिकर छन्, सो पपुलर, सन्दीप महेश्वरी. उनी पनि एउटा जागिरबाट बहिष्कृत भएका थिए, तर अहिले उनी सफल व्यवसायी र सम्पूर्ण युवाहरूको मुटुको ढुकढुकी बन्न सफल भइरहेका छन्. तसर्थ मेरो अनुरोध के छ भने, तपाईँको जीवनमा कुनै विषम खालका परिस्थिति आयो भने त्यहाँबाट भाग्ने होइन, त्यसलाई डटेर सामना गर्ने. किनभने यदि हामी अगाडि बढ्यौँ भने अगाडि 2 कदम अगाडि, 5 कदम अगाडि, 10 कदम अगाडि समुन्नत भविष्यले हामीलाई पर्खिरहेको हुन सक्छ भन्ने कुरा यो प्रसङ्गले हामीलाई ज्ञान दिन्छ. भन्दै आजलाई यति नै. हस्, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच.